सिन्धुलीमा जन्मेको हो, अब हामीहरूको घरमा पढ्नु पऱ्यो भन्ने थियो, तर स्कुल थिएन, अब अरू पाठशालै नभएको हुनाले केही वर्ष चाहिँ संस्कृतै पढेँ मैले पनि अनि जब अङ्ग्रेजीको स्कुल खुल्यो 2008 सालतिर 2008 सालमा एबिसिडीबाटै सुरु गर्नु पऱ्यो, त्यो एबिसिडी सुरु गर्दाखेरि म 11-12 वर्षको भइसकेको थिएँ। एबिसिडी पढ्न थालेको 12 वर्षमा एमएससी नै पुरा गरेँ, त्यो एमएससी पढ्न चाहिँ नेपालमा थिएन त्यो बेलामा, इन्डियामा गएर छात्रवृत्तिमा जानु पर्थ्यो। अब उताबाट आएपछि के गर्ने भन्दाखेरि सरकारले पठाएको छात्रवृत्तिमा, अनि सरकारले नि कहाँ खटाउँछ त्यहीँ जानु पर्थ्यो। बिस्तारै नयाँ त्रिभुवन विश्वविद्यालयमा माथिको एमएससीको पढाइ सुरु हुने तर्खर पनि भइरहेको थियो, म एमएससीमै पढाउन जान्छु होला भन्ने विचार गरेको थिएँ। त्रिचना कलेजमा 4-5 वर्ष पढाएँ, त्यहाँबाट किर्तिपुरमा पढाइ सुरु भयो, त्यहीँ उहाँ गएँ किर्तिपुरमा पढाउन थालेँ। 10 वर्ष हुँदाखेरि चाहिँ म सहप्राध्यापक भइसकेँ त्रिभुवन विश्वविद्यालयमा, अनि त्यसपछि म पिएचडी गर्न गएँ, पिएचडी गरेर चाहिँ म बेलायत गएँ, अनि त्यहाँबाट 3 वर्षमा पिएचडी गरेर फर्केँ। त्यसको दुई वर्ष जति पछि म प्रोफेसर नै भएँ। पिएचडी गरेर आइसकेपछि मलाई सरकारले त्यो बेला राजा नै प्रमुख भएको बेलामा नि सरकारले यता आएर सरकारलाई मद्दत गर्नु पऱ्यो पढ केही काम गर्नलाई भनेपछि त्यो राष्ट्रिय शिक्षा समिति भन्ने माथिल्लो तहको निकाय थियो, त्यो निकायमा मलाई सदस्य सचिवमै नियुक्ति भयो। त्यहाँ चाहिँ काम गर्दै जाँदाखेरि 2-3 नौलो काम गर्नु पऱ्यो। एउटा काम चाहिँ मैले यो प्राविधिक शिक्षा, प्राविधिक र व्यावसायिक शिक्षाको शिक्षा दिनु पऱ्यो भनेर मैले ठाउँ ठाउँमा स्कुलहरू खोल्नको निम्ति राजालाई पनि भने, सरकारलाई पनि भने, र करिब करिब 10-15 वटा त्यस्तो स्कुलहरू ठाउँ ठाउँमा हामीले बनायौँ। दुर्गम क्षेत्रमा जुम्ला ठाउँ पनि बनायौँ, जिरीतिर पनि बनायौँ, त्यहाँ बाटो पुगेको थियो नि त्यो बेलामा। अब आधुनिक सिपहरू आयो नि, अब इलेक्ट्रिसिटी आयो, इलेक्ट्रिसियन चाहियो, प्लम्बर नयाँ घर बन्न थाल्यो, प्लम्बर चाहियो, अनि अब मेकानिक चाहियो, गाडीहरू आउनु थाल्यो, मेकानिक चाहियो, यो सबै सिफ्ट भएको मान्छे चाहिँ यहाँ थिएनन्, सबै इन्डियाबाट आउनु पर्थ्यो। अब इन्डियामा आउनु मान्छे त उहीँ बस्थे, त्यहाँ काम नपाए मान्छे मात्रै यता आउँथे। त्यसो हुँदाखेरि उताबाट आएको मान्छेको स्तर त्यति राम्रो थिएन त्यो बेलामा, अनि हामीले त स्तरीय शिक्षा त दिनु पऱ्यो नि, जति मान्छे निकाल्छौँ राम्रो स्तर भएको पो निकाल्नुपर्छ त भनेर त्यसको निम्ति सुरु गऱ्यौँ। अनि मलाई अर्को यो बुढा निकुण्ठ स्कुल भन्ने एउटा राम्रो अङ्ग्रेजले ब्रिटिस गभर्मेन्टले बनाइदिएको स्कुल थियो, त्यो स्कुल चाहिँ 15 वर्षसम्म चाहिँ ब्रिटिसहरूले नै चलाइदिने भनेको थियो। म चाहिँ बेलायतमै पढेर आएको हुनाले अनि मलाई चेयरम्यान बनाइदिन्थे, हाम्रो भनाइ पनि उनीहरूले बुझौँ, उनीहरूको गराइ पनि हामीले बुझौँ भनेको म 6-7 वर्ष त्यहाँको चेयरम्यान पनि भएँ। त्यो नियुक्ति चाहिँ मैले पढाउने मात्रै काम गरेको थिएँ, पहिले अरू काम गरेको थिएन। मैले पढेको त पिएचडी गरेको, अनुसन्धान गरेको, मैले आफ्नो विधामा चाहिँ कामै गर्न पाएको थिइनँ, अनि म अलि छटपटी राखेकै थिएँ। अनि सरकारले दिएको पद पनि मलाई बातले पद दियो, युनिभर्सिटीमा पनि म प्रोफेसर भइसकेका थिएँ, पद मात्र त इम्पोर्टेन्ट होइन। अनि मैले अब व्यवसाय गर्ने वा पैसा कमाउने विचार पनि गरिनँ, बाहिर विदेशमा गएर काम गर्ने विचार पनि गरिनँ। 46 सालमा चाहिँ राजाको हातबाट पञ्चायत व्यवस्था गयो र बहुदलीय व्यवस्था आयो। त्यति हुने बेलामा चाहिँ झन्डै म मेरो पढाइ पढाउन लागेको 27 वर्ष भइसक्यो, मेरो उमेर पनि 51-52 वर्ष भइसकेछ। ए अब 51-52 वर्ष हाम्रो जिन्दगी त यत्तिकै बित्ने भयो नि, के पनि हामीले गरेको के त भन्दाखेरि अलिकति जे पढाएको थिएँ त्यो पढाएँ, अनि मुलुकलाई त्यही मात्र चाहियो हो र के जे पढाउने मान्छे मात्रै चाहियो हो र मुलुकमा विकास गर्नु परेको छैन, अरू बाटो बनाउनु पऱ्यो, विकास गर्नु पऱ्यो, बिजुली निकाल्नु पऱ्यो, खालि त्यो आफूले जानेको कुरा मात्रै पढाइदिएर त कहाँ भएर भनेपछि, अनि अब यसरी भएन, एउटा विश्वविद्यालय नै खोल्नु पऱ्यो। अनि अब त्यो बेला चाहिँ विद्यार्थीहरू पनि अलिकति विद्यार्थी पनि बढ्दा पोलिटिक्स गर्न थालेँ, हामीले हाम्रो युनियन हो यसो हो, यो चाहियो ऊ चाहियो भनेको छ, अनि यो त भएन, विद्यार्थी त विद्यार्थी पो हुनु पऱ्यो, त फेरि पोलिटिक्स गर्न त त्यसपछि गरे भइहाल्छ नि। अनि अब उद्योगमा पनि काम गर्नुपर्छ, नेपालमा उद्योगहरू खोल्न थालेँ, तर उद्योगको निम्ति टेक्निसियनै छैन, उद्योग चलाउने मान्छे छैन, अब मेसिनहरू नयाँ नयाँ बनाएको छ त्यसलाई सञ्चालन गर्ने मान्छे छैन मुलुकमा। त्यसै गरी डाक्टरको पनि त्यस्तै, उपचार गर्नुको निम्ति गाउँतिर गयो भने यहाँ सुत्केरी गराउने मान्छे पनि छैन, त्यस कारणले यो त अति भयो। अनि अब कसले गर्छ त, विदेशीले गरिदिन्छ भने विदेशीले आफ्नै मुलुकमा गर्छ कि उसले हामीलाई आएर गरिदिइरहला,
होइन अब हामी आफू चाहिँ हामी आफ्नै विकास गर्ने आफू नकसिने अनि विदेशीले चाहिँ आइदियोस् गरिदियोस् पैसा पनि उसैले दियोस् गर्न पनि उसैले गरिदियोस् यो त अति भयो सकेको जति हामीले नै गर्नुपऱ्यो हाम्रो आँगनमा विकास हामीले गर्नुपऱ्यो हामीले केही गर्न खोजेर सकेनौँ भने त त्यो ठिकै छ गर्नै नखोजेर कसै सक्दैनौँ भन्ने होइन आँट गरौँ न गर्न सकिन्छ हामी गरिब हौँ ठिक छ तर गरिब भए मेहनत त छौँ नि हामीसँग एनर्जी त छ नि हामीसँग पनि त बुद्धि र अनुभव त छ नि त्यो त्यसको पनि प्रयोग गरौँ न हामीसँग भएको बुद्धि चाहिँ थन्क्याएर राख्नु त भएन नि अनि त्यसो भएन अनि त्यसपछि अनि हामीले युनिभर्सिटी खोल्यौँ अब युनिभर्सिटी खोला के विषय पढाउने भन्दाखेरि कुरा विद्यार्थीले खोजेको इन्जिनियर पढ्छु भन्ने त्यसो भए त्यही पढाउनु पऱ्यो होइन अब अर्को के पढ्न खोज्छु भने डक्टरी नै पढाउनु पऱ्यो मेडिसिनै पढाउनु पऱ्यो अब विद्यार्थीले जे कुरा पढेर मेरो भविष्य हुन्छ भन्छन् उनीहरूले भने पनि ठिकै हो उनको उनीहरूको बाबुआमाले भने पनि ठिकै हो हामीले सोचेको पनि ठिकै हो हुन त सरकारले गर्छ हामी के भन्ने सम्झ्यौँ भने सरकार सबभन्दा पावरफुल हो सरकारसँग मात्रै तागत छ बुद्धि पनि उसैसँग छ हामीले सोच्यौँ तर होइन बुद्धि भएको मान्छे सरकारभन्दा बाहिर पनि छन् बुद्धि भएको मुलुक बनाउन खोज्छु भन्ने मान्छे सरकारमा नपसेर मुलुक बनाउँछु भन्ने थुप्रो छन् अहिले त्यस्तै छ वार्ता सरकारमा भएको सरकारी निकायले भन्दा सरकारी भन्दा बाहिरको निकायले राम्रो गरेको छ अहिले होइन अब टेलिभिजन भन्नु सरकारले पनि टेलिभिजन चलाएछ त्योभन्दा बाहिरकोले चलाइदियो पत्रिका सरकारले पनि निकालेको छ त्योभन्दा बाहिर अरूकोले निकाल्यो अस्पताल बाहिरको सरकारले चलाएको छ त्योभन्दा राम्रो अस्पताल अर्कोले गरिदियो तागत त जनतामा पो रहेछ त त्यस कारणले यो सरकारमा बढ्दा आश्रित नहौँ आश नगरौँ हामी आफैले गर्न सक्ने काम चाहिँ आफै गरौँ एकजना अलि राम्रो योग्यता पाएको राम्रो जानेको युवकले 14-15 घन्टा मजासँग काम गर्न सक्छ तर सरकारले उसलाई चाहिँ 5-6 घन्टादेखि 5-6 घन्टा काम गर्ने सरकारले त 15 घन्टा युज गरेको छैन नि त्यो मान्छेलाई तर निजी क्षेत्रले त गरेछ होइन म युनिभर्सिटीमा भाइसँग घर बसेँ म 21 वर्ष बसेँ 21 वर्ष बस्दाखेरि कुनै पनि दिन म 13 घन्टाभन्दा कम काम गरिनँ अन्त मैले अर्कोले भनेर गरे होइन नि अर्कोले रिजाउनु भनेर गरे होइन मेरो इच्छाले एउटा म अब सचेत वर्ग हुँ मलाई अलिकति बुद्धिजीवी पनि हुँ भन्ने हो भने सचेत मेरो मैले बुद्धिजीवी भएर गरेको काममा पो मैले गौरव गर्ने त म डिग्री लिएको भएर म फुर्ती गर्ने कति पढिस् भने मैले यति पढेँ के गरिस् भने गरेको त केही पनि छैन होइन त्यति पुग्दैन त्यहाँ गर्नुपर्छ गरेको कुरामा गर्व गरौँ तर पढेको कुरामा एकपल्ट लिएको डिग्री थियो एकपल्ट ल्याइदियो कतिपल्ट क्यास गर्ने त्यसलाई नेपालको शिक्षाको अवस्थालाई कसरी सुधारौँ अब मैले भन्नुपर्दाखेरि म चाहिँ के भन्छु भने अहिले 30,000 जति माध्यमिक विद्यालय प्राथमिक र माध्यमिक विद्यालय छन् र 7,000 जति चाहिँ निजी विद्यालय छन् 37,000 जति विद्यालय छन् 37,000 विद्यालयलाई सबभन्दा पहिले के चाहिएला त भने 37,000 चाहिँ गतिलो हेडमास्टर चाहिन्छ अब एउटा स्कुलको कुरा गर्ने हो भने एउटा कुनै पनि स्कुल हामी धुलिखेलको भनौँ बनेपाको भनौँ भक्तपुरको भनौँ त्यो चाहिँ स्कुल राम्रो छ जुन स्कुलको हेडमास्टर राम्रो छ राम्रो हेडमास्टरले राम्रो शिक्षकलाई मात्रै जम्मा गर्छ राम्रो शिक्षक भइदिएपछि राम्रो पढाइ हुन्छ हेडमास्टर नै काम नलाग्ने छ भनेदेखि अब ऊ 10 बजे पुग्ने ठाउँ 12 बजे पुग्ने अनि आउने बित्तिकै अर्कोलाई गाली गर्न थाल्ने होइन गाली त आफूलाई गर्नु पऱ्यो नि मैले बेकायदा गरेँ आफूलाई गाली पर्ने अर्कोलाई गाली गर्छ कहाँ हुन्छ त्यसरी प्राविधिक शिक्षालय बनाउने हो भने प्राविधिक शिक्षालयको त्यहाँको प्रिन्सिपल पनि त्यस्तै बनाइदियो कुनै घर सम्पन्न भएको छ राम्रो भएको छ भने त्यो घरको मूली राम्रो भएर नै भएको छ त्यो त्यस कारणले प्रिन्सिपल राम्रो बनाउने एउटा त्यो गरिदिनु पऱ्यो अब प्रशासन गर्ने मान्छेले जे काम दिएको छ आफ्नो काम जे गरेको छैन त्यसले गरे यो भएन ऊ भएन भनेर त्यो भन्ने अधिकार चाहिँ आफूले राम्रो काम गर्ने मान्छेसँग मात्र त्यो अधिकार छ आफू नगर्ने मान्छेसँग त्यो भन्ने अधिकार पनि छैन त्यस्तो लाग्छ मलाई चाहिँ यो धेरै जटिल पनि छैन समस्या धेरै गाह्रो कठिन पनि छैन सिम्पल छ तर जे गर्छु भनेको छ त्यो चाहिँ गरेको हुनुपर्छ त्यति भएपछि त भइहाल्दैन नसकेको कुरा मैले सकिनँ पनि भन्नुपर्छ स्वीकार गर्नुपर्छ त्यसलाई मैले कोसिस गरे हो सकिनँ भने के फरक पर्छ त्यस्तो लाग्छ मलाई पहिलो कुरा चाहिँ अरूसँग आश नगर आफैसँग आश गर मै गर्न सक्छु भन्ने म आश गरेँ एउटा म गर्न सक्छु मै भने मतलब
अरु मुलुकले गर्दियोस् होइन कि हाम्रै मुलुकले गर्नुपर्छ भने मेरो भनाइ चाहिँ आफैमा विश्वास गरौँ न पहिले होइन अब आफ्नो खोलामा पानी बगिरहेछ त्यसबाट बिजुली निकाल्नको निम्ति हामीसँग इन्जिनियर नपुग्या हो अहिले हामीसँग ओभरसियर नपुग्या हो हामीसँग अलिकति पहिले ड्याम बनाउने बेलामा केही पैसा नपुग्या होला त्यति पैसाको निम्ति मात्र आश गरौँ भए भरको कुरा प्लान पनि उसैले बनाइदियोस् प्रोग्राम पनि उसैले बनाइदियोस् इन्स्टल गरेर हामीलाई जिम्मा मात्रै लगाइदियोस् त्यो जिम्मा भएको मरौ पनि उसैले गऱ्यो भन्न थालिसक्यौँ हामीले मेरो अनुभव चाहिँ मान्छेलाई एउटा त क्यारेक्टरै चाहिन्छ क्यारेक्टर नभए मान्छे के पनि गर्न सक्दैन क्यारेक्टर भनेर आफूले आफूलाई विश्वास नभएको कुरा नि बोल्दै नबोल आफूले गर्छु भन्ने कुरा गर नि अनि नसकेका कुरा मैले सकिनँ नै भन क्यारेक्टर चाहिँ त्यो हुनुपर्छ त्यो त्यस्तो किसिमको क्यारेक्टर हुनुपर्छ आफू इमान्दार भयौँ र हाम्रो मोडेस छ एकदम ठिक्कको हाम्रो आकाङ्क्षा छ भनेदेखि त्यो पुरा हुन्छ त्यो आकाङ्क्षा पुरा हुँदाखेरि चाहिँ अब गरिबले सक्दैन भने नभन्नु गरिबले सक्दैन गरिबी छ भन्ने कुरा उसलाई थाहा छ इमान्दार छ भने त सकिहाल्दैन उसले परिश्रम गर्नुपर्छ परिश्रम गर्ने कुरामा चाहिँ अब मेरो आमाले मात्रै मिहिनेत गर्नुपर्छ मेरो बाउले मात्रै गर्नुपर्छ मैले कहाँ मैले पढ्न जानुपर्छ म सक्दिनँ घरको कुरा त छोराले पनि सघाइदियो हुन्छ किन हुँदैन आमाले गर्नुहुन्छ बाउले हुँदैन एकजना विद्यार्थी एकजना मान्छे म पनि यहीँको नेपाली मान्छे हो नेपाली माटोमा हुर्केको हो यहीँ खुरकोटमा जन्मिया मान्छे हो यो मान्छे मैले चाहिँ के भन्न खोजेँ भनेदेखि ए हामीसँग हाम्रो साथीहरूसँग हामीसँग तागत छ त्यो तागत जम्मा गरौँ न एकपल्ट सबै साथीहरू भाइ मिलेर केही गरौँ बिरुवा रोपौँ न अनि फलेको फल्न रोप्दै नरोपेकन फलेको फल्न हेर्नु मिल्छ र around countless stories. Stories waiting to be discovered. Discover them through us, through our words, our lens, our voice, on any platform you like. Because we know what you prefer. Get your stories from MNS VMAG. Read, watch, listen.